हेलो एभ्रिवान, हामी चाहिँ आफ्टर एसई रिभ्यू गरिरहेका छौँ र हामी केमिस्ट्रीको पोर्सन हेरिरहेका छौँ है। सो केमिस्ट्रीको पोर्सनमा आज हामीले आयोनाइजेसन सम्बन्धी केही कुराहरू हेर्न गइरहेका छौँ। सुरुमा आयोनाइजेसनको कुरा पढ्नुभन्दा अगाडि हामीले केही टर्म्सहरूसँग फ्यामिलियरिटी हुनुपर्छ। पहिलो भनेको कन्डक्टर। कन्डक्टर भनेको के हो त? फ्रम वेयर इलेक्ट्रिक करेन्ट पासेस इजिली, हैन? जहाँबाट चाहिँ इलेक्ट्रिक करेन्ट क्यान पास इजिली, त्यसलाई के भनेर भनिन्छ त? त्यसलाई चाहिँ कन्डक्टर भनेर भनिन्छ। जस्तै मेटल्सहरू, हैन? मेटल्समा के पर्छ? आइरन पर्यो, कपर पर्यो, त्यसै गरी जिङ्क पर्यो, एक्सेट्रा। यस्तोबाट चाहिँ एकदम सजिलै के गर्न सक्छन् त? इलेक्ट्रिसिटी कन्डक्ट हुन सक्छन्। केही नन मेटल्सहरू पनि छन्, ठिक छ? केही नन मेटल्सहरूबाट पनि बिजुली बग्न सक्छन्, जस्तै ग्राफाइटबाट पनि बिजुली बग्न सक्छ। त्यसैगरी कार्बनबाट पनि अलिअलि करेन्ट चाहिँ पास भइरहेको हुन्छ, त्यसैले यिनीहरू पनि कन्डक्टरकै रूपमा गनिन सकिन्छ। अर्को हुन्छन् इन्सुलेटर। इन्सुलेटरलाई चाहिँ नन कन्डक्टर अथवा ब्याड कन्डक्टर भनेर पनि भनिन्छ। यिनीहरू भनेको चाहिँ के हो? doesn't let इलेक्ट्रिक करेन्ट पास भनेर। यिनीहरूबाट चाहिँ इलेक्ट्रिक करेन्ट पास हुन सक्दैन। जस्तै यसको इक्जाम्पल भनेको पेपरबाट करेन्ट पास हुँदैन। त्यसै गरी प्लास्टिकबाट पनि करेन्ट पास हुँदैन, हैन? रबरबाट पनि करेन्ट पास हुँदैन। जेबाट करेन्ट पास हुँदैन, जस्तै काठबाट पनि करेन्ट पास हुँदैन, प्लास्टिकबाट पनि हुने भएन, हैन? त्यसै गरी अरू विभिन्न कटनबाट पनि पास हुने भएन, हैन? त्यस्तै कुराहरू। ब्रिकबाट पनि पास हुने भएन, त सबै के भयो त? इन्सुलेटर्सहरू भयो, ठिक छ? जेनरली कन्डक्टर्स र इन्सुलेटर्स भनेर हुन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने अर्को कुरा भनेको रेडिकल हामीले अगाडि पनि हेरिसक्यौँ। रेडिकल भनेको सबसे सिम्पलेस्ट भाषामा चाहिँ चार्ज्ड एटम अर मोलिक्युल। चार्ज्ड एटम अर मोलिक्युल भनेको कुनै एटम अर मोलिक्युलले इलेक्ट्रोन लुज गरेको छ भने ऊ पोजिटिभली चार्ज हुन्छ अथवा इलेक्ट्रोपोजिटिभ हुन्छ, हैन? र कुनैले इलेक्ट्रोन गेन गरेको हुन्छ र तिनीहरू इलेक्ट्रोनेगेटिभ हुन्छ, है? अथवा यो रेडिकललाई चाहिँ आयोन भनेर पनि भन्छ। आयोन भनेको पनि चार्ज्ड एटम अर मोलिक्युललाई नै भन्छ। दुई टाइप्सको आयोन हुन्छ। एउटा क्याटायोन हुन्छ। क्याटायोन भनेको पोजिटिभ चार्ज क्यारी गर्नेलाई चाहिँ क्याटायोन भन्छ। जस्तै एल्युमिनियम प्लस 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 हुन्छ, Na प्लस हुन्छ, सिल्भर प्लस हुन्छ, हैन? त्यसै गरी Mg प्लस प्लस हुन्छ। यिनीहरू सबैले पोजिटिभ चार्ज क्यारी गरेको छ, त्यही भएर यिनीहरू क्याटायोन भयो। अर्को हुन्छ एनायोन। एनायोन भनेको चाहिँ नेगेटिभ चार्ज क्यारी गर्नेलाई एनायोन भनेर भनिन्छ। यसको इक्जाम्पल भनेको CO3-, त्यसै गरी HCO3-, हैन? कुनै पनि अब H2CO3 बाट एउटा हाइड्रोजन निकालियो भने HCO3, एउटा हाइड्रोजन निकालियो, त्यहाँ के भयो त? HCO3 बन्न भयो। अर्को चाहिँ SO4 पनि एउटा एनायोनै हो, किनभने यसमा नेगेटिभ चार्जहरू छ। नेगेटिभ चार्ज आउनुको मतलब के हो? यसले इलेक्ट्रोन गेन गरेको छ। अब प्रोटोन एक्सचेन्ज हुन सक्दैन, जेनरली प्रोटोन एक्सचेन्ज हुँदैन। सो इलेक्ट्रोन यदि एनायोनमा के हुन्छ? यिनीहरूले इलेक्ट्रोन गेन गर्छन्। इलेक्ट्रोन गेन गरिसकेपछि पोजिटिभ चार्जभन्दा नेगेटिभ चार्ज धेरै भयो र जति इलेक्ट्रोन गेन गर्छन् त्यति नै नेगेटिभ चार्ज। CO3 ले दुईटा इलेक्ट्रोन गेन गर्ने हो, त्यसैले दुईटा नेगेटिभ चार्ज। HCO3 ले एउटा गेन गर्ने भयो, एउटा भयो। त्यसै गरी क्याटायोनमा के हुन्छ त? पोजिटिभ चार्ज हुनुको मतलब इलेक्ट्रोनको नम्बर चाहिँ थोरै हुन्छ अथवा यिनीहरूले इलेक्ट्रोन लुज गरे हुन्छ। एल्युमिनियमले 3वटा इलेक्ट्रोन लुज गर्ने रहेछ, सोडियमले एउटा, सिल्भरले एउटा, म्याग्नेसियमले दुईटा। यसरी एउटा, दुईटा, तीनटा अब हेरेर हुन्छ कतिवटा इलेक्ट्रोन लुज गर्छन्, त्यो अनुसार चाहिँ क्याटायोन र एनायोन हुन्छ, ठिक छ? अर्को टर्म हामीले बुझ्नुपर्ने भनेको अब यहाँनिर इलेक्ट्रोलाइट भनेर छ। के छ त? इलेक्ट्रोलाइट। अब के हो त यो इलेक्ट्रोलाइट भनेको भन्दा substance which in the form of its solution of its
solution, ठीक छ, substance which in the form of its solution or in its fused state conducts electricity, ठीक छ, conducts electricity. इलेक्ट्रोलाइट भनेको सिम्पली के बुझ्नु भन्दाखेरि यस्तो तपाईले एउटा सोलुसन फर्म गर्नुहुन्छ, ठीक छ, यस्तो तपाईले एउटा सोलुसन फर्म गर्नुहुन्छ जुन सोलुसनबाट चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट हुन सक्छ, ठीक छ। अब इलेक्ट्रिसिटी कन्डक्ट हुनु भनेको त एउटा एन्ड देखि अर्को एन्ड सम्म जानु हैन र एउटा सर्टेन गोलो लुप बनाउनु हो हैन, एउटा पुरै घुमिराख्नु पर्यो, इलेक्ट्रिसिटी चाहिँ एउटै बाटोमा घुमिराख्न सक्नु पर्यो हो। इलेक्ट्रोलाइट भनेको चाहिँ त्यस्तो सब्स्टेन्स हो जुनमा अब केही मिक्स भएको हुन सक्छ र त्यो मिक्सर अनुसार के हुन्छ त्यहाँनेरि इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ, ठीक छ, र यसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्ने काम गर्छ। जसरी तार हुन्छ नि, जसरी तारले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ त्यसै गरी इलेक्ट्रिक लाइटले चाहिँ, इलेक्ट्रोलाइट भनेको लिक्विड हो हैन, जेनरली लिक्विडको कुरा आउँछ हो, यो लिक्विडले चाहिँ तार जस्तै काम गर्ने, यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्ने काम गर्छ। दुईटा टाइपको इलेक्ट्रोलाइट हुन्छ, एउटा स्ट्रङ इलेक्ट्रोलाइट हुन्छ, एउटा स्ट्रङ इलेक्ट्रोलाइट हुन्छ, अर्को भनेको चाहिँ जेनरली वीक इलेक्ट्रोलाइट भनेर हुन्छ, ठीक छ। स्ट्रङ इलेक्ट्रोलाइट र वीक इलेक्ट्रोलाइट भनेर हुन्छ। अब यिनीहरु बीचको डिफरेन्स के होला त? स्ट्रङ र वीक इलेक्ट्रोलाइटको डिफरेन्सेसहरु एकदमै सिम्पल डिफरेन्सेसहरु छ। के हुन्छ त, जुन हामीले इलेक्ट्रोलाइट युज गरेका छौं त्यहाँनेरि अघि हामीले के भनेका थियौं, डिसोसिएसन हुन्छ भनेर भनेका थियौं नि, त्यहाँनेरि मेटल्सहरु छुट्टिन्छन् अथवा आयोन्सहरु डिकम्पोज हुन्छन् हैन। इलेक्ट्रोलाइटमा भएको एटम्सहरु अथवा जुन मोलिक्युल्सहरु हामीले युज गरेका छौं तिनीहरु डिकम्पोज हुन्छ। यदि कम्प्लिट डिकम्पोजिसन हुन्छ, ठीक छ, टोटल्ली नै सबै छुट्टिन्छन्, सबै एटम सबै मोलिक्युल्सहरु चाहिँ छुट्टिन्छन् भने त्यस्तो टाइपको इलेक्ट्रोलाइटहरु चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट। जस्तै तपाईले HCl पानीमा हाल्नु भने सबै HCl को एटम्सहरु छुट्टिन जान्छन्। त्यसैगरी तपाईले NaCl हाल्नु भयो भने सबै Na+ र Cl- मा छुट्टिन जान्छन्। त्यसैगरी NaOH हाल्नुभयो, KOH हाल्नुभयो भने सबै डिकम्पोज हुन्छन्। HCl H+ र Cl- मा चेन्ज हुन्छ, NaCl Na+ र Cl- मा चेन्ज हुन्छ, NaOH Na+ र OH- मा चेन्ज हुन्छ। यसरी नै चेन्ज हुन्छ सबै एटम्सहरु, ठीक छ। यो भयो स्ट्रङ इलेक्ट्रोलाइट। अब वीक इलेक्ट्रोलाइट भनेको पार्शियल डिकम्पोजिसन हुन्छन्। अब पार्शियल डिकम्पोजिसन भनेको ठीक छ, केही एटम्सहरु डिकम्पोज हुन्छ तर सबै एटम्सहरु डिकम्पोज हुँदैन, ठीक छ। यिनीहरुको त्यति साह्रो चाहिँ के हुँदैन भन्दाखेरि सबै एटम्सहरु डिकम्पोज हुन सक्छ भन्ने छैन। जस्तै यो जेनरली चाहिँ हाम्रो कस्तोमा भन्दा अर्ग्यानिक कम्पाउन्ड्सहरुमा जेनरली यस्तो कामहरु हुन्छ। जस्तै CH3COOH, यो चाहिँ CH3COO- र H+ मा चेन्ज हुन्छ हैन, यसरी चेन्ज हुन सक्छ। अनि NH4OH यस्तो खालको एटम्सहरु पनि, जस्तै यो NH4+ र OH- यसरी चेन्ज हुन सक्छ। हो यिनीहरुको पार्शियल डिकम्पोजिसन हुन्छ, कम्प्लिटली डिकम्पोज हुँदैनन् हैन। जति धेरै डिकम्पोजिसन भयो नि त्यति धेरै त्यहाँनेरि इलेक्ट्रिसिटी मजाले फ्लो हुन सक्छ, ठीक छ। जति धेरै डिकम्पोजिसन भयो इलेक्ट्रिसिटी त्यति नै मजाले फ्लो हुन सक्छ। अब नन इलेक्ट्रोलाइट भनेको त के भयो, त्यहाँनेरि इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। इलेक्ट्रोलाइटको अपोजिट नै के भयो त, नन इलेक्ट्रोलाइट भयो। अर्को एउटा इम्पोर्टेन्ट प्रोसेस भनेको इलेक्ट्रोलाइसिसको प्रोसेस छ, ठीक छ। इलेक्ट्रोलाइसिसको प्रोसेस छ। इलेक्ट्रोलाइसिस भनेको चाहिँ के हो, डिकम्पोजिसन अफ इलेक्ट्रोलाइट, डिकम्पोजिसन अफ इलेक्ट्रोलाइट इन्टु आयन्स, ठीक छ। हामीले केमा कन्भर्ट गर्छौं त, आयन्समा कन्भर्ट गर्छौं बाइ पासिङ के त, करेन्ट इलेक्ट्रिसिटी थ्रु इट, ठीक छ, बाइ पासिङ करेन्ट इलेक्ट्रिसिटी थ्रु इट। यसलाई चाहिँ के भन्छ, इलेक्ट्रोलाइसिस भन्छ। कुनै पनि हामीले इलेक्ट्रोलाइटमा त्यसलाई आयन्समा कन्भर्ट गर्नु पर्यो, ठीक छ। जस्तै वाटरै छ, वाटर H2O छ, त्यसमा मैले इलेक्ट्रिसिटी पास गरे भने H+ र OH- मा कन्भर्ट हुन सक्छ, ठीक छ। यसरी कन्भर्ट हुन सक्छ। यसलाई चाहिँ के भनेर भन्छ त, इलेक्ट्रोलाइसिस भन्छ हैन। इलेक्ट्रिसिटी युज गरेर हामीले डिकम्पोजिसन गर्यौं भने त्यसलाई चाहिँ इलेक्ट्रोलाइसिसको प्रोसेस भनेर भन्छ। अब इलेक्ट्रोडको कुरा आयो,
इलेक्ट्रोड भनेको जसरी हाम्रो ब्याट्रीहरुमा पोजिटिभ र नेगेटिभ टर्मिनल हुन्छ त्यसैगरी यो हाम्रो इलेक्ट्रोलाइटिक सेलहरु भन्छ हैन इलेक्ट्रोलाइटको ब्याट्रीहरु भन्छ त्यसमा पनि रडहरु हुन्छ त्यसमा एउटा रड भनेको एनोड हुन्छ एनोड भनेको चाहिँ पोजिटिभ इलेक्ट्रोड भएको एनोड भनेको पोजिटिभ इलेक्ट्रोड भएको अर्को हुन्छ क्याथोड जुनको के हुन्छ त नेगेटिभ इलेक्ट्रोड हुन्छ ठीक छ एनोडको पोजिटिभ इलेक्ट्रोड हुन्छ क्याथोडको नेगेटिभ इलेक्ट्रोड हुन्छ र एनोडले एनायोनलाई एट्र्याक्ट गर्छ ठीक छ एनोडतिर एनायोन आउँछ एनायोन भनेको त नेगेटिभ चार्ज हो नि त त्यसैगरी क्याथोडतिर क्याटायोन आउँछ क्याटायोन भनेको पोजिटिभ चार्ज भयो ठीक छ क्याटायोन क्याथोडतिर आउँछ पोजिटिभ चार्ज नेगेटिभ इलेक्ट्रोडतिर आउँछ त्यसैगरी एनायोन भनेको नेगेटिभ चार्ज चाहिँ कहाँ आउँछ त पोजिटिभ इलेक्ट्रोड आउँछ त्यसैले नेममा कन्फ्युजन नहुनु होला एनोड भनेको पोजिटिभ इलेक्ट्रोड एनायोन भनेको नेगेटिभ चार्ज क्याथोड भनेको नेगेटिभ इलेक्ट्रोड क्याटायोन भनेको पोजिटिभ चार्ज भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन कहिले ठीक छ अब इलेक्ट्रोलाइसिसको युज कहाँ हुन्छ त इलेक्ट्रोलाइसिसको प्रोसेस जुन छ त्यो कुराहरु हामीले कहाँ युज गर्छौं मलाई भन्दा इलेक्ट्रोप्लेटिङ ठीक छ इलेक्ट्रोप्लेटिङ भनेको एउटा मेटल माथि अर्को मेटलको जलप लाउने जसरी सुन भन्दा कम छैन हराएमा डर छैन भन्ने कुराहरु त्यसरी नै बनाएको हुन्छ त्यसैगरी इलेक्ट्रोटाइपिङ हाम्रो प्रिन्टरहरुमा पनि यो कुराहरु युज हुन सक्छ इलेक्ट्रोटाइपिङको कुराहरु आउन सक्छ मेटल्स प्युरिफाई गर्नको लागि मेटल्स प्युरिफिकेसनको लागि पनि जनरली युज भइरहेको हुन्छ ठीक छ मेटल्स प्युरिफिकेसनको लागि पनि युज हुन्छ अब इलेक्ट्रोप्लेटिङ त थाहा भइहाल्यो तपाईहरुलाई अब इलेक्ट्रोप्लेटिङ किन हुन्छ भन्दाखेरि कोरोजनहरु प्रिभेन्ट गर्न अब के हुन सक्छ एउटा मेटललाई अर्को तरिकाले इफेक्ट हुन सक्छ जस्तै आइरनलाई त केले इफेक्ट गर्छ रस्टले इफेक्ट गर्न सक्छ नि हैन तर जब म यसलाई स्टील बनाउँछु त्यतिबेला सजिलै रस्ट हुन सक्दैन त्यहाँनेर हो त्यो भनेको कोरोजनबाट बचाउने जस्तै हो के हो यसरी नै विभिन्न मेटल्सहरुलाई हामीले इलेक्ट्रोप्लेटिङको मेथडद्वारा के गर्न सक्छौं त कोरोजनहरुबाट बचाउन सक्छौं अब इलेक्ट्रोटाइपिङ भनेको चाहिँ के हो भन्दा यो चाहिँ इम्प्रेसन हुन्छ प्रिन्टिङ लेटर और फिगरको इम्प्रेसन मेटलहरुमा हैन मेटलहरुमा के हुन्छ त के लेखा हुन्छ नि कुनै कुनै देख्नु हुन्छ नि तपाईले त्यहाँनेर के लेखिरा हुन्छ हो त्यस्तो कुरालाई चाहिँ इलेक्ट्रोटाइपिङ भनेर भन्छ ठीक छ अब इलेक्ट्रोलाइसिसहरु भनेको पनि प्युरिफिकेसनकै लागि युज गर्न सकिन्छ हैन जनरली र मेन थ्योरीहरु चाहिँ यतै नै हो है मेन थ्योरी भन्ने चाहिँ अब थ्योरी सँगसँगै तपाईहरुले एमसीक्यू प्रब्लमहरु चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ हैन तपाईलाई एमसीक्यू मा कस्तो सोध्न सक्छ भन्दाखेरि इलेक्ट्रोलाइसिस गरियो H2 र O2 को अब H2 को इलेक्ट्रोलाइसिस गरियो भने H2 कतातिर जान्छ O2 कतातिर जान्छ कुन चाहिँ एनोडमा जान्छ H2 एनोडमा जान्छ कि O2 एनोडमा जान्छ भन्दा अब H2O गर्दाखेरि के हुन्छ होला त यहाँनेरि हाम्रो H+ र OH- मा चेन्ज भयो हैन र H+ पोजिटिभ भयो भनेपछि त यो पक्कै पनि केमा जान्छ त क्याथोडमा जानु पर्यो H+ त क्याथोडमा जानु पर्यो हैन र अर्को चाहिँ एनोडमा जान्छ अक्सिजन इलेक्ट्रोनेगेटिभ नै हुन्छ त्यही भएर यो एनोडमा जान्छ त्यसैगरी कति रेशियोमा कलेक्ट हुन्छ त हाइड्रोजन र अक्सिजन भनेर सोधिरहेछ 1:2 रेशियोमा चाहिँ 2:1 रेशियोमा कलेक्ट हुन्छ हाइड्रोजनको चाहिँ मात्रा अक्सिजनको भन्दा 2 टाइम्सले बेसी छ हैन सो 2:1 को रेशियोमा क्यारी आउट हुन्छ र यस्तै सोधिरा हुन्छ जस्तै प्योर वाटर भनेको ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो प्योर वाटरले इलेक्ट्रिसिटी सजिलैसँग कन्डक्ट गर्न सक्दैन यसको लागि चाहिँ त्यहाँनेर के इम्प्युरिटी हुनै पर्छ त्यसैगरी क्याथोडको ड्राई सेलहरु जुन हुन्छ हामीले घरमा युज गर्ने ब्याट्री हुन्छ त्यसको क्याथोड चाहिँ जनरली केले बनाएको हुन्छ भन्दा नेगेटिभ टर्मिनल भनेको कार्बनहरुले बनाइरहेको हुन्छ हैन त्यस्तो कुराहरु आउँछ पोजिटिभली चार्ज स्पेसिसहरुलाई क्याटायोन भनेर भन्छ नेगेटिभ चार्जहरुलाई एनायोन भनेर भनिन्छ है हो यस्तो कुरा हो त्यसैगरी इलेक्ट्रोप्लेटिङ हुँदा सिल्भर छ सिल्भर माथि गोल्ड प्लेट गर्नुपर्ने छ ठीक छ सिल्भर माथि गोल्ड प्लेट गर्नुपर्ने छ भने गोल्डलाई हामीले कहाँनेर राख्छौं त भन्दा क्याथोडको एनोडमा भन्दा हामीले एनोडमा राख्छौं गोल्डलाई एनोडमा राख्छौं सिल्भरलाई हामी क्याथोडमा राख्छौं र नेगेटिभ हुन्छ र गोल्ड कस्तो हुन्छ त अरम हो नि त
एयु प्लस प्लस टाइपको कुराहरू आउँछ र यो भनेको त के कता जान्छ क्याथोडमा जान्छ, त्यही भएर यसलाई एनोडमा राखिन्छ र यो प्लस प्लस चाहिँ क्याथोडमा जान्छ है, त्यो कुराहरू। सो मेन कुराहरू यही नै हो। तपाईलाई कुनै ठाउँमा प्रब्लम भयो बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले हामीलाई 98 495 95 895 मा पनि कल गरेर प्रब्लमहरू सोध्न सक्नुहुन्छ है। ठीक छ, सो आजको लागि यति नै। थ्यांक यू फर